आज मैले के गरेँ भनेर यो भिडियोमा सेयर गर्छु। मैले चाहिँ फर्स्टमा उठेँ अनि त्यसपछि भात लिएँ अनि त्यसपछि पानी तताएँ अनि त्यसमा लेमन हालेर पिएँ। अनि ब्रेकफास्टमा चाहिँ ओट्स र दुध बनाएँ। ओट्स र दुध चाहिँ बेलुकै भिजाएर आएको थिएँ, बिहान चाहिँ यसो तताएँ मात्रै। अनि यो चाहिँ मेरो रुमको कुनै कर्नरमा मैले यसरी बिजनेस स्टार्ट गरेको छु क्लोदिङको। एन्ड हतार हतार रेडी भएँ। म चाहिँ जहिले पनि अफिस चाहिँ लेट नै पुगिरहेको हुन्छु अनि खाना पनि हतार भइरहन्छ, खाँदै मेकअप गरिरहेको छु। म चाहिँ मेकअप चाहिँ यस्तै हेभी गर्दिनँ, स्किन केयर जस्तो मात्रै हो। अनि जहिले यो चाहिँ मेरो लाइफको टेन्सन हो के लुगा लाउने भनेर फाइनली यो टी सर्ट लाउँछु भनेर डिसाइड गरेँ। एन्ड देन आइएम रेडी अफिस जानको लागि। मास्क चाहिँ कम्पलसरी हो। कोरोना भएदेखि मैले मास्क चढेको छैन। अनि फाइनली म चाहिँ अफिस पुगेँ। यो चाहिँ मेरो अफिस हो। अफिसमा पुग्न बित्तिकै फर्स्ट काम चाहिँ म ल्यापटप खोल्ने गर्छु अनि स्ल्याक खोल्ने गर्छु। त्यसपछि पानी लिन तल गएँ। हिजो मैले दुईटा कप लगेको थिएँ, सो एउटा चाहिँ तल पुऱ्याउनलाई लाँदैछु, अर्को चाहिँ पानी ल्याउनलाई। यो चाहिँ हाम्रो अफिसको मिनी गार्डन हो। ओके, मैले नेल भर्खर बनाएको हो नि। यो चाहिँ लालीगुराँस पार्लरबाट बनाएको हो। यहाँ म बस्ने नजिकै छ। सो प्रिटी, कस्तो राम्रो बनाइदिनु भएको छ क्या। अनि मलाई चाहिँ कहिलेदेखि रहर थियो म यसरी नेल हाल्छु भनेर। सो फाइनली यो रहर पुरा गरेँ। आज हाम्रो स्ट्यान्डअप भएन, सो म चाहिँ 3 to 4 विक्सदेखि चाहिँ एउटै काम गरिरहेको छु, प्ले राइटमै पे टेस्टिङ। सो आज पनि त्यही गरेँ। अनि त्यतिकैमा 10:30 बजीतिर हाम्रो खाना खाने बेला भयो। अफिसमा चाहिँ खाना मिठो पाउँछ, सो म चाहिँ अलिक धेरै धेरै नै लिने गर्छु। अनि सधैँ चाहिँ ब्रेक टाइममा म भिडियो एडिट गरेर अपलोड गर्ने गर्थेँ मेरो बिजनेस एकाउन्टमा। तर आज चाहिँ मलाई ब्याङ्क जानुपर्ने थियो अनि सो नजिकै एनआइसी ब्याङ्क थियो, त्यहीँनिर गएँ। अनि गएर आज चाहिँ डलर कार्ड बनाएर ल्याएँ। मलाई एडहरू रन गर्नुपर्ने थियो, सो बनाएँ। एन्ड आज चाहिँ मन्थको इन्ड पनि परेछ हाम्रोमा। चाहिँ मन्थको इन्डमा कसको कसको बर्थडे थियो उसको सेलिब्रेट गरेर गेम खेल्ने गर्छौँ। तर आज गेम चाहिँ थिएन, तर केकहरू काटेर सेलिब्रेट गऱ्यौँ सबैको बर्थडे। अनि एकछिन काम गरेपछि फेरि खाजा खाने बेला भयो। मैले चाहिँ घरैबाट खाजा बनाएर लगेको थिएँ, सो ओभनमा एकछिन राखेर तताएँ। अनि अरू साथीहरूले चाहिँ आज चटपटे बनाएको थियो अनि मैले पनि थोरै खाएँ। त्यसपछि मैले आफ्नो खाजा पनि खाएँ अनि एकछिन काम गरेँ। अनि त्यसपछि दिउँसो मैले भिडियो अपलोड गरेको थिइनँ, सो एकछिन टाइम निकालेर भिडियो अपलोड गरेँ। त्यतिकैमा अफिस छुट्टी हुने बेला भयो। अनि अफिसदेखि घर आउँदाखेरि त्यस्तो ठुलो पानी परिरहेको थियो, म त आधी सबै भिजेँ। अहिले जहिले अफिसदेखि घर आउने बेलामा पानी परिरहेको हुन्छ। अनि बेलुका भएपछि एकछिन मेरो रिजनको पनि बिजनेस छ, सो त्यसको लागि हल्का काम गरौँ भनेर एकछिन बसेँ। यो चाहिँ मैले पिन्ट्रेस्टबाट निकालेको पिक्चरहरू हो। यसको चाहिँ अब म एयर टपहरू बनाउनको लागि रेडी गरिरहेको हो। यो चाहिँ नेक्स्ट भिडियोमा देखाउँछु। थ्याङ्क यू।